E1 भन्न न E1 माइनस ओ माइनस किन डिस्चार्जिङ अनि V2 भन्ने केटाकेटी हो V2 E2 plus IR2 भेरी गुड अब त संसार खानी भयो एउटा क्वेशन दिउँ कि पर्दैन आउटलाइन भ्यालु पुटिङ एन्ड सल्युटिङ भाइ बिनीहरु अब क्वेशन त क्वेशन नै गरिहालौँ नि त two cells having EMF and internal resistance. Sorry, यो माथि V1 र V2 लेखेको लागि के है टर्मिनल पोटेन्शियल भन्न पाउँछ ले भन्ने नै त्यही हो नि बाबु भन्ने नै त्यही हो नि कान्छा ल two cells having EMF and internal resistance 10 volt 5 ohm and अर्को 6 volt 3 ohm are connected unlike plate together with external resistor अथवा लोड पनि भन्न सक्छ external resistor 2 ohm find potential difference across each cell लन्त भाइ मिनट ट्राई गरिहाल त find potential difference across each cell गरिहाल त मै गर्दिउ कि ट्राई गर्छौ गर्छु ट्राई सर ल छिटो सुन्ने बनायो यहाँ ठाउँ भयो खै त टाइम लाग्यो यार सर V1 is equal to 2 volt V2 is V1 2 volt अनि V2 1.2 volt कति 1.2 volt मैले ल हेर है त करेक्सन गर्छु है त के होला तिम्रो ठीक हो कि होइन ल पहिला यहाँ सेल त देखाऊ दुईटा सेल ल कसरी कनेक्सन गरिएको छ त हेर पहिला के भनेको छ कनेक्टेड अनलाइक प्लेट टुगेदर अनलाइक प्लेट भनेपछि त एउटा यो पोजिटिभ यो नेगेटिभ अनि यसको पोजिटिभ नेगेटिभ यसरी कनेक्सन गरेको बुझ्नु पर्यो ओके यो त थाहा पायो नि हो यो 2 ओम छ अनि यो 10 भोल्ट 5 ओम अनि यो 6 भोल्ट 3 ओम यसको इन्टरनल छ अब तिमीलाई मैले भनेको छु नि करेन्ट कुनबाट निकाल्न सुरु गर्ने जहिले ठुलोबाट करेन्ट गए या इनसाइड नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ नेगेटिभ टु पोजिटिभ अनि यो चार्जिङ भयो कि डिस्चार्जिङ ल अनि यो पनि डिस्चार्जिङ बोथ डिस्चार्जिङ भएन यो त थाहा भयो अनि पहिला आई निकाल आई त किन यहाँ सिरियली गर्न जानुपर्छ सिधै आई इक्वल्स टु E1 plus E2 10 plus 6 अनि टोटल रेजिस्टेन्स कति 5 plus 3 plus 2 भयो 1.6 एम्पियर करेन्ट आयो यस सर ल अनि अब V1 चाहियो V1 भनेको E1 डिस्चार्जिङ हो नि माइनस IR1 हो कि होइन यस सर अब E1 कति E1 10 यसरी V1 त चाहिएको छ E1 10 माइनस I कति 1.6 R कति 5
कति आउने भयो त 10 minus 8 is equal to 2. 10 minus 8 भयो नि हो Yes, sir. 2 2 volt volt. गुड V1 ठिक लाग्यो अनि V2 के भयो V2 पनि डिस्चार्जिङ E2 minus IR2 हो Yes, sir. 6 minus 1.6 into 3 भयो कि भएन Yes, sir. 6 minus 4.8 हो Yes, sir. गुड 1.2. ए ल 1.2 ठिक गर्यौ ठिक सकिन्छ अब यही क्वेशनलाई यस्तो भनिदिन्छ नि कनेक्टेड लाइक प्लेट टुगेदर भनिदिन्छ ल लाइक प्लेट टुगेदर ल नि त डिल गर सर एउटा चार्ज हुन्छ एउटा डिस्चार्ज हुन्छ ल देखाउ नि त यही क्वेशनको सल्भ गरिहाल त लाइक प्लेट टुगेदर भन्यो भने सर 8 volt आउँछ सर एउटा 8 volt आउँछ V1 V1 मैले नदेखाए पनि आफै गर्न सिकेनौ अब सिकेम सर लाइक प्लेट भन्ने गर्यौ सर एउटा 2 नै हुन्छ एउटा 10.8 ल कसरी 2 नै हुन्छ फेरि तिमीहरु पनि हावा रहेछौ यार भाइ तिमीहरु V1 8 हुन्छ सर छिटो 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 गरिहाल म तिमीलाई 1 सेकेन्ड टाइम दे 10 सेकेन्ड टाइम पायो सर 8 volt 7.2 volt कति 8 volt अनि V2 हुन्छ 7.2 volt सर एउटा 6.9 आयो अर्को चाहिँ 13.1 अर्को कति आयो 13.1 13.1 अब यसमा 13.1 आयो भनेपछि त ल ठिक छ मैले गर्दिन है त पर्छ खै कति हो त मैले हेरेको छैन गर्दिनु पर्यो र गर्दिन नि सर ए भाइ तिमीहरु पनि भ्यालु राख्नेलाई पनि मलाई गर्दिन लगाउँछु यार कति भ्यालु पुटिङ एन्ड लुटिङ मूर्ख निस्क्यो यार यस्तो गर्नु पर्यो कि परेन सर एउटाको 8 आउँछ न अर्कोको 7.2 एउटाको 8 आउँछ इभन पहिला तिमीले सुन अब आई के हुन्छ यहाँ त कुन चार्जिङ यो अब ठुलो डिस्चार्जिङ हुन्छ सानो चार्जिङ भयो कि भएन यस सर अनि त्यसमा इन आई इक्वल्स टु 10 minus 6 अपन 5 plus 3 plus 2 लेखेको बुझौ 2/5 आएको त थाहा भयो अनि V1 त चार्जिङ कि डिस्चार्जिङ V1 डिस्चार्जिङ अब 10 minus 2/5 into 5 गर्दा 8 volt आयो कि आएन यस सर अनि V2 चार्जिङ कि डिस्चार्जिङ चार्जिङ अनि 6 plus I 2/5 R कति हो रे 3 हैन 7.2 प्लस कति आयो So 7.2 आउँछ प्लस यो कति 1.2 हो 7.2 7.2 volt आएन यस सर अनि यस्तो पनि गर्दिनु बारे पुरै अब गरौँ अझ एउटा क्वेशन गरौँ कि पर्दैन गराउनु क्वेशन गर्ने सर फेरि ए बाबा भाइ बहिनीहरु सर पर्दैन अरु सुन न हजुर सर यहाँ 10 minus 6 किन गरेको भनेर मलाई क्वेशन आइराछ ला सरिया पनि अहिलेसम्म यत्रो पढा दक्षिणी हराएको 10 minus 6 किन गरेको भन्दा यसरी गरेको म यो भन्दा बढी केही बोलम र नै सर ल अब यति कुरा बुझ्नु पर्यो यति भइसकेपछि अब तिमीहरु अझै एउटा क्वेशन गराउँछु मैले पख यसमा when a current 2 ampere when a current 2 ampere flows in a battery when a current 2 ampere flows in a battery from negative to positive terminal from negative to disturb nagarana please positive terminal
when a current 2 ampere flows in a battery from negative to positive terminal, the potential कसको यो ए शिवा भाइ तिमीलाई के लाज लाग्दैन यत्रो शान्त छन् अरु साथीहरु यार ल when a current 2 ampere flows in a battery हेर त यार मान्छे हुन्छ के सर बाहिर निकाल्दिन न ल अब हेर पुरै म्युट हान्दियौ क्या हो नहीं सर हान्दिनु सर नहीं सर ल अब सुन when a current 2 ampere flows in a battery from negative to positive terminal negative to positive the potential difference across it is 12 volt if the current भनेर नहुने छ ल अब यसमा if the current 3 ampere flowing in opposite direction flowing in opposite direction the potential difference is के राख्दियौ ल 15 volt the EMF of the battery is EMF of the लन त भाइ बिना ट्राई गर EMF of the battery is battery को EMF निकाल कति होला EMF of the battery is EMF of the battery सर यो भन्दा अगाडिको सोलुसन एकचोटि देखाइदिनु न यही सर भयो सर थ्यांक यू सर ल यो गरेर भन्दा एकैचोटि लास्टमा मैले देखाउनु के बाबु स्लाइड भनेको के लास्टमा हैन यो गर्यौ मैं गरौँ क्या हो टाइम लाग्यो गर्नु सर ब्याट्रीमा यहाँ सुन है यहाँ के भनेको छ ब्याट्रीमा नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल करेन्ट गयो भनेपछि त्यो चार्जिङ भयो कि डिस्चार्जिङ यो नेगेटिभ टर्मिनल थियो यो पोजिटिभ टर्मिनल यसरी यहाँ गयो इनसाइड ब्याट्री भनेको यो चाहिँ डिस्चार्जिङ भयो हैन डिस्चार्जिङ भयो भनेपछि यसको EMF E होला अनि E कस्तो हामीलाई यहाँ थाहा छ नि त V कस्तो E minus IR हजुर 13.5 volt होला मैले त यतिकै र्यान्डमली दिए होला सायद म चेक गरेर ए मसँग यहाँ तिमी त अफ भएछौ क्या V कस्तो सुन न अब V कस्तो के भयो भन्दा V कति दिएको छ डिस्चार्जिङ कन्डिसन 12 दिएको छ हो 12 इक्वल्स टु E त निकाल्नु छ माइनस IR I कति फ्लो भयो रे 2 ampere 2 ampere हो 2R यो लेख्न पाइन्छ भाइ बहिनीहरु त्यसपछि फेरि यहाँ टर्म हेर त के भन्यो इफ द करेन्ट 3 ampere flowing in opposite direction opposite भनेपछि त अब यता भयो कि भएन चार्जिङ भयो डिस्चार्जिङ फेरि चार्जिङ केस भयो अनि V = E + IR बाइ उही सेल त हो नि हैन र उही सेल हो उही इन्टरनल रेजिस्टेन्स त हो नि हैन अब डाइरेक्सन चेन्ज भयो यो कति त्यसपछि कति 15 भनेको छ हैन 15 = E त निकाल्नु छ प्लस I कति 3R अब यो दुईटा इक्वेसन बनाएर E निकाल्न सक्छु भाइ बहिनी सोलुसन गरेर यसलाई यो र यो इक्वेसनलाई बनाएर 13.2 सर आउँछ अब बाँकी आफै गरे E आउँछ हैन आउँदैन सकिन्छ 13.2
ल इन्टरनल एक्सचेन्जको भ्यालु ल्याऊ अथवा केही गरेर त्यहाँ गर न दुईटालाई इक्वेसन बनाएर अब सक्छौ नि सक्छौ हैन मै गर्दिउ र गर्दिनुस् भन्छ भन्दा के रे गरिदिनुहोस् 6 आउँछ सर 6 12 plus 2r equals to 12 plus 2r equals to 15 minus 3r लेख्न पाइयो यो पनि कसरी आयो भन्छौ फेरि तिम्रो भावै छौ हेर e equals to यो 12 plus 2r भयो अनि यहाँ e equals to 15 minus 3r भयो कि भएन हजुर सर भयो यो त उही हो e लाई मैले इक्वेट गरेको यसो गर्दा r कति आयो भन 5r equals to 15 minus 12 3 r equals to 3/5 भयो कि भएन यस सर अब कुन एउटामा राखेर गर न ल कुन एउटामा राखेर गर्दा भयो अब equals to के भयो त equals to 15 minus 3 into 3/5 गर्दा कति आउँछ 15 minus 9/5 15 minus 1 point कति 8 हो यस सर कति आउनु गयो त 13.2 13.2 ल सकिन्छ ए भाइ पनि सक्छौ हजुर सर सके हजुर सर सर अब क्वेशन गराउनु पर्ला र थ्योरी गरौँ हुन्छ सर हुन्छ हुन्छ सर हामी 1 मिनेट ब्रेक खोज्दैनौ सर ब्रेक खोज्छौँ सर गरिदिनु हजुर हजुर सर हजुर 2 minute break. 3 minutes सर यो अगाडिको सर अलि माथि गरेर सर स्लाइड सो गरेर छोड्दिनु माथिको माथि गरेर सुरुको सल्भ गरेर अनि तिम्रो स्लाइड देखाउँदै बस्दै गएर मेरो कसरी ब्रेक भयो म ननिस्कने हैन माथि गरेर छोड्दिनु न सर म निस्कनु पर्यो त ब्रेक भनेको यहाँ सर लेखेको स्लाइड देखाएपछि त म ब्रेकमा बसिन त म निस्कनु पर्ने भयो सर अवस्था भयो आयो भयो भयो म निस्कनु पर्ने अवस्था आएर ब्रेक दिएको बुझौ ल सर लास्टमा देखाइदिनुहुन्छ हैन र यो सत्य जुन तो कम पेन पेंसिल लेके आना बैठना हमारा जोरे पढ़ना करेन्ट को आउटसाइड र इनसाइड सेल कसरी बुझ्ने हो मैले त बुझ्दै बुझ्ने हो
भाइ बहिनी वेलकम ब्याक। सुन यो सारा यो स्क्रिनशट लिइहाल त भाइ बहिनीहरु। हस् सर हुन्छ मात्रै देखाउनु न सबै एकैचोटि। अहिले यो लिया न, यसपछिको फेरि एकैचोटि गरौँ ल। यो लिया त अहिलेको फर्स्ट आवरको है। फर्स्ट आवरको सक्काउ भयो। तल जाउँ। तल जाउँ। सर अझै तल। हस् सर सर जाउँ सर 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 भयो। सर भयो सर भयो सर अझै जाउँ सर यो टाइपका क्वेसन अब अरू पनि बुक हेरेर डिल गर है, जुन पनि मिलाउँछौ। सुन्यौ? सर हुन्छ मैले दिएका कन्सेप्टहरू टक्क एकचोटि डाङ्ग दिमागमा सेट गरेर क्वेसन सल्भ गर्न सुरु गर, जुन पनि मिल्छ 100% हो है। अब सुन, अब हामी यहाँ यस्तो बुझ। अब यहाँनिर सुन त, यो कुनै सेलहरू छन्। मैले यसरी यहाँ कनेक्सन गर्दैछु सेलहरू ल। 5वटा सेल लिदिएँ भाइ बहिनीहरु मैले यसरी आइडेन्टिकल। यसको पनि ई छ, ई छ, ई छ, ई छ, सबैको इएमएफ ई छ। इन्टरनल रेजिस्टेन्स यसको आर, यसको आर, यसको आर, यसको आर, यसको पनि आर छ, सबैको आर आर छ है। भनेपछि नेट इएमएफ के गर्छु भाइ बहिनी? नेट इएमएफ इनेट 5e। आर नेट के गर्छौ? 5R। अब क्वेसनले भनिदिन्छ के यसरी कनेक्सनलाई, इफ द पोलारिटी अफ सर थोरै अगाडि देखाइदिनु न। कुन अगाडि? भर्खर यही त सुरु भएको। if the polarity of any one cell is reversed, रिभर्स कुनै एउटा सेलको पोलारिटीलाई रिभर्स गर्यो, यस्तो गर्यो। अब यी 5वटा थिए नि, एउटा यो भयो, अर्को सेकेन्ड, थर्ड, फोर्थ ल, एउटाको पोलारिटी रिभर्स गर्यो, यस्तो गर्यो हो। यसो गरेपछि, यसो गरिसकेपछि है, यो चाहिँ ई रह्यो, यो पनि ई, यो पनि ई, यो पनि ई, यो पनि ई। इन्टरनल यसको आर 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 छ है। अब सुन न भाइ, अब इनेट भन्देऊ नि त मलाई प्लिज ल। इनेट 3e कति? 3e। किन 3 भन्दा हेर, 4वटा ई प्लस ई प्लस ई प्लस ई, अर्को एउटा त पोलारिटी डिस्चार्ज, एउटा सबै चार्जिङ थियो भने एउटा डिस्चार्जिङ माइनस ई, पोलारिटी रिभर्स भयो। यसो गर्दा 3e भयो कि भएन? आर नेट के भयो भने? आर नेट 5R ल। बुझौ? हजुर सरी रिभर्स वाला कन्डिसन कस्तो बुझेन? के भन्यौ तिमीले? हो कि 4 हो र? अलि जोडले भन न कान्छा, सुन्ने गरी। 3 बुझेन के? 3 त किन बुझेन हो कान्छा, यत्रो सिकाएपछि पनि। एउटा यो भयो, यो भयो, यो भयो, ए हिलो भयो, हुन्छ छोड्दो। अब यो भयो ल। अब यस्तो देखेको देख्यौ नि हो। यस सर। अनि यो ई भयो, यो पनि ए, यो पनि ई। 4 त अर्डरमै छन् कि छैनन्? छन्। अनि 5th अर्डरमा छ कि अब डिसअर्डरमा? अनि माइनस ई गर्नु पर्ने केटा। बुझे।
बुझियो सर अब बुझौ यस सर अनि 3 आको थाहा पायौ यस सर हो यो नि त अनि इन्टर्नल रेजिस्टेन्स त के माइनस हुन्छ र हुन्न रेजिस्टेन्स त जोडिने हो यसरी गरिदिने कुरो बुझौ यस सर ल सुन पहिला 5 वटा हुँदा 5 वटा अर्डरमा हुँदा यहाँ सोच है 5 वटा अर्डरमा हुँदा इक्वालियममा भकाको कति थियो इनेट 5 थियो 5 थियो एउटाको पोलारिटी रिभर्स गरेपछि इनेट के भयो ए 3e कति e घट्यो 2e 2e त्यस भए एउटाको ल यसै लेख्दे मैले एउटाको ए त हल्ला किन गरे एउटाको पोलारिटी रिभर्स गर्दा एउटाको पोलारिटी रिभर्स गर्दा कति e घट्यो 2e 2e घट्यो हो कि होइन भन त हो सर हो हजुर सर अनि दुईटाको रिभर्स गराए कति घट्ने थियो 3e 4 वटा 4e घट्ने थियो एउटा त अर्कोलाई पनि ड्यामेज गर्थ्यो नि त हैन 4e घट्यो होस्। अब त्यसमै यमोटाको पोलारिटी रिभर्स गर्दा कति e घट्यो 2m 2me घट्यो ओके यस सर बुझ्नु यो लेखेको यस बुझ्यो सर बुझ्यो बुझ्यो सर। मजाले बुझ्यो बुझ्यो ल सुन अब त्यसपछि मसँग कतिवटा हजुर भन सरी फेरि एकचोटि रिपिट गरिदिनु न यहाँ यत्रो मजाले भनेको छु सुन्ने बेला कहाँ हुन्छ क्या ध्यान तिमीहरूको एउटाको पोलारिटी रिभर्स गर्दा ल एउटाको पोलारिटी रिभर्स गर्दा कति e घट्यो 5e थियो 5e थियो नि पहिला हो 5 वटा सिरिजमा अर्डरमा हुँदा एउटालाई रिभर्स गरेपछि कति भयो 3e हुनलाई कतिले घट्यो दुईटा 2e घट्यो कतिवटाको पोलारिटी रिभर्स गर्नलाई एउटाको हो एउटाको पोलारिटी रिभर्स गर्दा 2e घट्यो हजुर बोला न सोच्ने अनि नबोल्ने त मजा आउँदैन नि त दुईटाको रिभर्स गर्दा दुईटाको रिभर्स गर्दा चारवटा हो e त्यसपछि त एउटाको रिभर्स गर्दा 2 into 1 e दुईटाको रिभर्स गर्दा 2 into 2 e 4 घट्यो अनि एमोटाको गर्दा कति घट्ला त 2me ओके ओके थ्यांक यू सर ल अब त्यसो भए एउटा यो e छ यो पनि e छ यो पनि e छ यस्ता कतिवटा भन त एनोटा टोटल एनोटा थिए नि अनि टोटल एनोटाको इनेट के हुन्थ्यो भन इनेट एनी अनि आरनेट तबे आर आइडेन्टिकल एनआर ओके बुझ्यो यति बुझेको बुझेन पहिला यस सर बुझ्यो सर if the polarity of m cells are reversed सर हजुर बना लेर अब m cells को polarity reverse गरियो if the polarity of m cells are reversed अब सुना m cell को रिभर्स गरियो भने कतिवटा e माइनस ल भने इनेट अब के हुन्छ भन त इनेट एनी मा कति e घट्ने भयो 2m ओके अनि n minus 2m times e भयो कि भएन अब बुझ्यो कुरा बुझ्यो सर ल यो बुझ्यो भने अनि आरनेट के भयो भन आरनेट एनआर
अनार सर अनार सर एनआर नै हो नि त अनि आर्नेट ओके ओके ल 20 वटा 1.5 EMF भएका 20 वटा छन् हो 1.5 EMF भएका 20 वटा छन् है सर 20 वटा हजुर यो म्युट गरिदिनु न यो लास्टै डिस्ट्र्याक्ट भयो के पछाडिको साउन्ड आएर अरूको त्यही गरेको मलाई पनि एकदमै कस्तो दिक्क लाग्यो कि कति नबुझायो धेरै नै डिस्ट्र्याक्ट भयो के सर अब यसरी मजाल सोधौला इन्स्ट्यान्टली भनेर मैले त्यही गर्छु अब तिमीहरूले त्यो कुरा बुझ्दैनौ नियत ल म्युटै गरिदिन्छु है त एकचोटि लास्ट चान्स दिन्छु अझै पनि हल्ला गर्यो भने त म्युटै गर्छु ल अब यसमा हेर 1.5 भोल्ट अब 1.5 भोल्ट अनि कति डिस्टर्बमा बसेर पढायो कि पढ्दाखेरि पनि शान्त रुममा कोही कोही हुन्छ के त्यो खोलेरै राख्छ एक दुईजना हुन्छ के धेरै हुँदैन एक दुईजना त्यो फेरि त्यही रिपिटेड भइराखेको हुन्छ ल अब सुन पढ्दा त एकदम शान्त रुममा आनन्दले पढ्नु नि त्यो ड्याङ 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 आवाज आउने टिभी आउने त्यस्तोमा के बसेर पढाएको त नि फेरि आफूलाई डिस्टर्ब हुने ल अब हेर आर्ने सुन है भाइ बहिनीहरू 20 वटा छ 1.5 भोल्ट EMF बका 20 वटा छन् त्यो 20 वटाको अब सेम अर्डरमा हुँदाखेरि अब एनी कति हुने थियो टोटल EMF इनेट 20 हुने थियो हैन 20 into 1.5 हुने थियो हैन 30 हुने थियो अब क्वेशनले भन्छ पोलारिटी अफ 10 सेल्स आर रिभर्स पोलारिटी अफ 5 भनौं ल 5 सेल आर रिभर्स 5 सेल को पोलारिटी रिभर्स गरेपछिको अब इनेट के होला भन्दियो भने त अब सिधै 15 गुड यान भनेको तिम्रो 20 छ -2 कतिवटा 5 वटा इन्टु E भनेको 1.5 यसो गरेर ल्याउ के है कुरो बुझौ 15 भोल्ट यसरी गर भन्न सिकाउन खोजेको मैले आइडिया पायौ नि किसिमको यस सर किसिमको आइडिया जेनेरेट भयो कि भएन भयो सर ल यसरी जान्ने एउटा क्वेशन लेख्छु है त मैले यसको पनि अब अर्को n cells each of EMF E n cells each of EMF E and internal resistance and internal each n cells each of EMF E are connected in series in same order as net EMF 15 volt full stop if the polarity of one cell is reversed polarity of one cell is reversed then EMF becomes 12 volt find number गर त भाइ find n कतिवटा सेल हो नि 12 हो है ल नि त भाइ बिना ट्राई गर त 10 वटा 10 हुनुपर्छ 10 हुनुपर्छ हजुर सर 10 गुड हुनै पर्छ 10 हुनु पर्यो यस हो यही हो कुरा अब यसरी बुझ्ने यहाँ के बुझ भन्दा n सेल्स इनेट कति इनेट भन्न पहिला अब सुरुमा n सेल्स हुँदा ne यानी त 15 भनेकै छ नि त भाइ बहिनीहरु हैन अनि कतिवटाको पोलारिटी रिभर्स गर्यौ एउटाको सिम्पली 2 मात्रै गरौँ न हैन अनि यो 12 आयो अब एनी को ठाउँमा 15 लेख यो लेखेको त पक्कै बुझौ 15 माइनस 2e = 12 भयो यसो गर्दा e कति आयो 1.5 भोल्ट अब त्यसपछि 1 एनी बराबर 15 छ भने 15 भोल्ट छ भने n = के आउने भयो त n = 15/e भनेको 1.5 नम्बर 10 वटा भयो कि भएन
10 वटा ओके भाइ बहन कुरा बुझौ बुझ्यो सर क्लियर छ ल यसरी डिल गर है गाह्रो छैन टक्कै टाइप गरिदिँदाखेरि नचुक्यौ भन्ने मैले सिकाउन खोजेको अब सेल्स इन सिरिज सेल्सहरु सिरिजमा कनेक्सन गर्दा के हुन्छ सुन एन आइडेन्टिकल सेल्स इन सिरिज है एउटा दुईटा तीनटा चारवटा कति छन् यस्ता एन नम्बर अनि सबैको EMF E छ internal R छ EMF E internal R EMF E internal R EMF E internal R छ यी सबैलाई हामी एक्सटर्नल रेजिस्टर R सँग कनेक्सन गरिएको छ भाइ बहनी सिरिजमा भने एक्सटर्नल रेजिस्टेन्स ह्याभिङ रेजिस्टेन्स R अब तिमीलाई यहाँ मैले धेरै भन्नै पर्दैन इनेट अब कति हुन्छ इनेट इनेट NE हुन्छ ओके R नेट कति हुन्छ R नेट NR plus R ओके किन एक्सटर्नल पनि छ नि अनि I कति बा I कस्तो त NE by NR plus R मेन त यही सम्झिने अब यसपछिका कन्डिसनहरु पनि केही कुराहरु आउँछन् धेरै धेरै त्यसमा कन्डिसन त घोकिराख्ने हो तिमीहरु यति त गर्न सिक्नु पर्यो अति कन्डिसनलाई त अब कुन कन्डिसनमा के भन्ने कुरा त इन्स्टेन्टमा डिटरमाइन गर्न सकिने कुरा आयो के जस्तै के भनिदिन्छ भन्दा इफ R0 मतलब एक्सटर्नल रेजिस्टरै छैन भनेपछि सर्ट सर्किटेड गरिदियो यसलाई सर्ट सर्किटेड गरियो भन्छ है सर्ट सर्किटेड गरे पनि I कस्ट के हुने भयो NE by NR NN कट्यो E by R अब यसरी बुझ्ने के हजारवटा सेल कनेक्सन गर न रेजिस्टरै नभएको ठाउँमा आखिर हजारवटा गर के एउटा गर आखिर उही एउटै गरे जस्तै हुने भयो के करेन्ट ड्यू टु एउटै सेलले पठाएको करेन्ट जस्तै भने करेन्ट ड्यू टु सिंगल सेलले पठाएको जस्तै करेन्टको कुरा आउने भयो अनि जस्तै अब यस्तो भइदियो इफ अब हेर यसमा R इज भेरी भेरी ग्रेटर देन NR यो भइदियो भने एक्सटर्नल रेजिस्टेन्स इन्टर्नल भएका जति इन्टर्नलको भन्दा ब्याट्रीहरुको भन्दा त एक्सटर्नल धेरै बढी छ भने यति बेला I के आयो भाइ बहनीहरु NE by R आयो हैन हो NE by R आयो मतलब अब यो त सिम्पली I प्रोपोर्शनल टु N भयो नि हैन भनेको यसको मिनिङ के त एक्चुअली प्र्याक्टिकली यो युटिलिटी जति धेरै सेल कनेक्सन गर्यौ त्यति नै धेरै करेन्ट पाउने हो नि त हामीले आउटर सर्किटमा हैन र यसमा त के भयो त यो practical utility भन्ने यसलाई practical utility को कुरा यो आयो अनि भाइ पनि यो त सेकेन्डमा भयो त्यसैले थर्ड केसमा अब यसैमा अब अरु पनि डिल गर्दाखेरि इफ R इक्वल्स टु R भाइ बहनीहरु इन्टर्नल बराबर एक्सटर्नल छ भने इन्टर्नल एक्सटर्नल रेजिस्टेन्स बराबर छ भने यो सेलको इन्टर्नल रेजिस्टेन्सको भ्यालु जति कुनै एउटा सेलको एक्सटर्नलको भ्यालु पनि त्यति नै छ भने अब त्यसो हुँदा I के आयो भाइ बहनीहरु I इक्वल्स टु NE by NR plus R यसो गर्दा NE by N plus 1R अथवा यो फर्ममा पनि त लेख्न सक्यो नि NE by N plus 1 क्यापिटल R को फर्ममा पनि लेख्यो यो आउने भयो करेन्ट कुरा बुझ्यो भाइ पनि यति पोइन्ट सर यो भिडियो अफ छ एक्चुअली एक्सप्लेन गरिदिनु न भिडियो अफ छ भन्ने कुरा आइला अनै गर्ने के छ के बाबु के भन्यौ अघि ब्रेकमा गरेको त्यही भन्छ भन practical utility वाला point एक्चुअली एक्सप्लेन गर्दिनु न यस्तो के practical utility को कुरा के हो भन्दा अब एक्सटर्नल रेजिस्टेन्स त इन्टर्नल सेलको रेजिस्टेन्स भन्दा बढी नै त हुन्छ नि हैन र प्राक्टिकली यस सर हो अनि त्यो हुँदाखेरि तिमीले अब सेलको एउटा सेल सिरिजमा कनेक्सन गरेर धेरै करेन्ट एक्सपेक्ट गर्छौ कि पाँचवटा हो त्यही भनेको practical utility को बुझौ यस सर ल
अब यसमा अनि इन्टरनल बराबर एक्सटर्नल को त म बोल्नु पर्दैन नि पर्छ अब यो सिरिजमा आउँदा अनि सबै सुनन यस्तो भयो भने के हुन्छ होल सेल को टर्मिनल एक्रॉस पोटेन्शियल डिफरेन्स के होला होल सेल एक्रॉस पोटेन्शियल डिफरेन्स एक्रॉस all cell को एक्रॉस पोटेन्शियल डिफरेन्स सबै डिस्चार्जिङ मा छन् v इक्वल्स टु अब e कि any भाइ पिनहरु तिमीलाई डिस्चार्जिङ छ भने v इक्वल्स टु e माइनस ir सिकाएको हो के नि मैले हो यस सर ल यहाँ के लेख्ने त v इक्वल्स टु e मात्र लेख्ने कि any लेख्ने any माइनस अब i त भयो i अनि r मात्र कि nr nr प्लस nr लेख्ने यही भयो कुरो बुझौ यस सर ल यो त सिरिज मा आउँदा अनि प्यारलल मा आउँदा के होला भाइ पिनीहरु यो भनेको सिम्पली v इक्वल्स टु ir सँग रिलेट हुन आउँछ कि आउँदैन v इक्वल्स टु ir सँग ल अब यहाँबाट रिलेट गर्न सकिहाल्यो त्यसमा रिलेसन गर्दा अब यही पर्दैन यतिकै n इक्वल्स टु inr अब प्यारलल मा हेरौं है त हजुर एरियागिरी भन्दिन कुन यो प्वाइन्ट माथिको यो त यसो बुझान कान्छ कुनै एउटा सेल डिस्चार्जिङ छ भने के गर्छौ v इक्वल्स टु e माइनस ir गर्ने हो कि होइन हो अनि सिरिजमा भएका अल सेल को पोटेन्शियल डिफरेन्स हेर्दा v इक्वल्स टु अनि कतिवटा सेल n नम्बर ne माइनस अनि i त अब त्यहाँ सबैमा i करेन्ट फ्लो भइराछ तर r चाहिँ r मात्रै भयो कि nr भयो सबैको बुझेन हो यो बुझ्यौ ल ठीक छ अब त्यसो प्यारलल कम्बिनेसनमा के हुन जान्छ सुन भाइ पनि प्यारलल कम्बिनेसनमा अब धेरै सेल छन् हेर सबै प्यारललमै जोडिएका छन् है n नम्बर अफ सेल्स आर इन ल दुईटा तीनटा मात्रै किन देखाउनु यस्ता n नम्बर अफ सेल्स सबै n e e emf छ यसको पनि e छ यसको पनि e छ सबै आइडेन्टिकल r r r इन्टरनल यी सबैलाई हामीले के गर्यौं त यी सबै छन् कति छन् धेरै छन् है these all are connected in यी सबै सिरिजमा भयो कि प्यारललमा भाइ पिनीहरु प्यारललमा त यी n नम्बर सेलहरु एक्सटर्नल आर रेजिस्टेन्स भएको एक्सटर्नल सोर्स सँग प्यारललमा छन् ओके छ भने अब सुन इनेट क्या होला इनेट पहिला इनेट भन त इनेट इक्वल्स टु e किन प्यारललमा त सबैको एउटै टर्मिनलमा कनेक्सन गरेछ भनेपछि त सबैको इनेट नै e हुन्छ हो सर e अनि r नेट भन्दैौ त भाइ पिनीहरु r नेट सबै कुनै दुईटा r r भएका दुईटा प्यारलल भने सुन है r r भएका दुईटा प्यारललमा छ भने r/2 हुन्छ भने जस्तो r r भएका n नम्बर सिरिजमा छ के प्यारललमा छ भने r/n भयो कि पनि यो यस सर प्लस r r/n प्लस r कुरो बुझौ हजुर सर ल अनि r नेट त्यसको हजुर भन एकचोटी फेरि भनिदिनु यो चोटीलाई भन्ने नि यो अगाडि बनाएको कुरा त हो नि बाबु यो एउटा छ यो अर्को छ कान्छा यो अर्को छ अब यो त्यस्ता ल तीनटा छन् यो पनि r यो पनि r यो पनि r प्यारललमा छन् भने तिमीले यसलाई r नेट के लेख्न सिक्यौ कान्छा यति मलाई भन्दै हो नि त मैले हैन अब तिमीलाई मैले सोध्छु तिमीले मलाई हैन मैले सोध्छु ल भन त खै त बोलेन केटु त डरायो r/3 गर्ने भने हैन यदि n नम्बर प्यारललमा छ भने आइडेन्टिकल n नम्बर प्यारललमा छ भने r/n गर भनेको हैन त हजुर सर यहाँ त यस्ता r r भएका n वटा प्यारललसम्म छ भने r/n भयो कि भएन इन्टरनल रेजिस्टेन्सहरुको इक्विभ्यालेन्ट यो आएन अनि ती सबैसँग यो सिरिजमा छ प्लस r भयो अनि i के भयो भन e/r
r/n plus n लेख्न r लेख्न पाइयो any by r plus nr हुन्छ यहाँ आउने भयो कुरा बुझ्यौ यो यसमा पनि r equals to r यो अहिले गर्न लागि न मैले त्यो रिलेसन त त्यही क्वेशनमा इन्स्टेन्टमा दिने केसबाट डिल गर्न सक्छौ तर यसमा पनि यस्तो चाहिँ रह्यो होला if r equals to r छ भने i के भयो भन त i अघि r equals to r हुँदा i in series थियो नि i series यो आको थियो हो अब r equals to r हुँदा i parallel के भयो ल भन त करेन्ट इन प्यारलेल मा हुँदा त्यो एक्सटर्नल रेजिस्टर थ्रु कति करेन्ट पास हुने भयो ne by n plus 1 r लेख्न पाइन्छ भाइ पिनेरो पाइन्छ Yes, sir. ne by n plus 1 r लेख्न पाइन्छ कि पाइदैन पाइन्छ सर पाइन्छ अब एउटा हजुर भन कल सोध्दै थियो मलाई के भन्दै थियौ छैन सर कसैले केही सोधेको कसैले पनि सोधेको होइन भने आज ठिक छ ल अब त्यस भएर यो आइसक्यो अब सुन है क्वेशन कसरी दिन्छ मैले एउटा क्वेशन लेखे two identical cells sense same current to the external load of resistance 3 ohm whether they are connected in series or in parallel find the internal resistance of the cell internal resistance of the cell लन त भाइ पनि ट्राई गरेर क्या होला अप्सन दिउँ 2 ohm 3 ohm 3/2 ohm 1/2 ohm लन त ट्राई गरेर क्या होला 3 ohm किन internal resistance is equal to external resistance यही कुरा यहाँ हेर अब यहाँ बुझ त यहाँ मैले यही रिलेसन देखाउन खोजेको के सेलहरु सिरिजमा हुँदा n नम्बर अफ सेलहरु सिरिजमा हुँदा इन्टरनल एक्सटर्नल रेजिस्टेन्स बराबर छ भने आई सिरिज को फर्मुला जति आयो प्यारललमा n नम्बर हुँदाको आई प्यारलल को फर्मुला पनि त्यही आको देख्यौ हजुर सर अब यस्तो यो लजिक बनाऊ के इफ n cells are in series अब यसमा n cells are in series or in parallel n cells if known n cells are in series or in parallel if यो condition मा if r equals to r यो छ भने I series के आउँछ I series ne upon n plus 1 r अनि I parallel के आयो ne by तीनैबाट n plus 1 r आको देख्यौ माथि रिलेसन भाइ पनि यो रिलेसन आको देख्यौ यस देख्यौ भने अब यहाँ त दुईटा कुनै दुईटा सेल्स करेन्ट सेम करेन्ट एक्सटर्नल रेजिस्टेन्स थ्रु सेम करेन्ट पास हुन्छ के उनीहरु सिरिज कति छ एक्सटर्नल रेजिस्टेन्स 3 ओम त्यो सिरिजमा हुँदा होस् कि प्यारललमा हुँदा होस् तिनीहरुले एउटै करेन्ट पास गर्छन् भनेपछि त अब के हुने भयो त इन्टरनल रेजिस्टेन्स कति हुनु पर्यो एक्सटर्नल बराबर के हुनु पर्यो भने आन्सर कति यहाँ सल्भ गर्न लाग्ने नि होइन कुरो बुझौ
बुझ्यो मैले गरेको सर बुझेँ हजुर सर बुझे ल ल यति पनि जान है यसरी क्वेसन सोधिदिन सक्छ नि सर अलिकति माथि गर्नु न के रे बाबु अलिकति माथि गर्नु न अझै भयो सर यही मिक्स्ड ग्रुपिङमा कसरी राख्ने भाइ पनि यसलाई यस्तो गर्दिउँ एन नम्बर केमा छन् यस्ता धेरै छन् अनि यस्ता त फेरि प्यारलेल पनि यस्तो छ के सिरिज मात्र छैनन् के यस्ता प्यारलेलका केसहरू पनि टन्नै छन् सर यसमा के त्यो करेन्ट सेम भएको हो र दुईटा एक्सटर्नल र इन्टर्नल रेजिस्टेन्स सेम भन्नेको हो एक्सटर्नल र इन्टर्नल रेजिस्टेन्स कुनै एउटा सेलको इन्टर्नल रेजिस्टेन्स र एक्सटर्नल रेजिस्टेन्सको भ्यालु यदि सेम छ भने ती सेलहरूलाई सिरिजमा कनेक्सन गर कि प्यारलेलमा कनेक्सन गर तिनीहरुबाट जुन हुन्छ नि एक्सटर्नल रेजिस्टेन्स हुँदै फ्लो हुने करेन्टको म्याग्निट्युड के हुन्छ सेम हुन्छ करेन्टको म्याग्निट्युड सेम हुन्छ भने हामी त्यहाँ प्रुभै गरेर देखायौँ नि देखाएनौ पुरा बुझ्नु बाबु बुझ्यो सर बुझ्यो सर मात्र यो क्वेशनमा सेम रेजिस्टेन्स भनेको छ र सेम रेजिस्टेन्स भन्नुपर्छ र कान्छा यो टर्मले के बुझ्यो करेन्ट भनेको छ सेम करेन्ट भनेको सेम करेन्ट भनेको छ नि त तिमी कति हावा निस्क्यो बाबु यत्रो सिकाए लाएर त्यति पढ त पढ्यौ हजुर सर बुझे ल यही लजिक के यो लजिक सम्झिराख न है यो जान्नुपर्छ कुरो बुझौ यस्ता इएमएफ छ नेर यो ई छ यो ई छ यो पनि ई छ यो पनि ई छ सबै आर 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 छन् यस्ता सबै उयो हुन् है कुरो बुझ आइडेन्टिकल भनेपछि यन त के भयो नम्बर अफ सेल्स इन इच रो मा आउने सेलको नम्बर कति भाइ पिनेहरु अनि कतिवटा नम्बर अफ रोज यम भनेको नम्बर अफ रोज यो बुझ्यौ यस्ता प्रत्येक रोमा कतिवटा सेल यन त्यस्ता कतिवटा रोहरू यहाँ तीनटा मात्रै सोचौ होला तीनटा मात्रै होइन यहाँ नन एन्डिङ छ अझै कुरो बुझौ छ भने अब सुन नि त तिमीहरुले ल इनेट बनाउने जिम्मा तिमीहरुलाई दिए मैले इनेट भन त भाइ बहिनीहरुलाई एकदम सबले यत्रो भनेपछि त अब त रोकिनु हुँदैन ल भन इनेट एनए भेरी गुड एनए कसैलाई यो पोइन्टमा डाउट एनीमा डाउट छ यो यस्तो भयो यो सबैको इएमएफ के हो सबैको इनेट के भयो इनेट एनआर एनी भयो अनि एनी भएका जतिसुकै हुन्न प्यारलेलमा उही एनी नै रहन्छ कि रहँदैन यस सर हो यो एनी त्यसमा अब आर नेट भन नि त एनआर भयो अब यस्तो भयो अब यसमा इच रोमा आउने रेजिस्टर एनआर को एउटा अर्को पनि यो एनआर यो पनि एनआर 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 भएका कतिवटा प्यारलेलमा एनआर भाइ एम इच को एनआर थियो त्यस्ता कतिवटा प्यारलेलमा यमवटा ओके ल अनि प्लस एक्सटर्नल आर त छँदैछ कुरो बुझ्यौ नि यो लेखेको मैले यस सर बुझ्यौ बुझ्यौं सर यस अब त्यस भए आई कति त भन्देऊ आई त इनेट अपन एनई बाई रोहित हराए हो केटोले हो यति बुझाउ
ए हेर न हेर डिस्टर्ब फेरि अब गाली गर्नुपर्ने अवस्था आयो विजय भाइ विजय सर ल म्युट गरिदिनु न सबैलाई अनि ह्यान्ड गरेपछि मात्र खोल्नु के सर त्यसरी हुन्छ होइन ठिकै थियो अहिले बिचमा त ल अब के थियो यस्तो हो के फिजिकल फिलिङ्स आओस् न केटाकेटी हो तिमीहरूलाई मात्र नला मलाई म्युट गरिदिनु के ठुलो कुरो हो र होइन त्यही त सर हामीलाई गाह्रो हुन्छ नि केही प्रब्लम भयो भने त्यता त म्युट गरिदिनु मलाई समस्या त होइन म्युट गरिदियो त झन् आफ्नै तालले अब मैले यही मच्छर झेङ्गालाई पढा जस्तो फिल हुन्छ क्या म्युट गरिदिएर पढाएपछि के भयो बुझ्यौ कि बुझेनौ त्यो फिलिङ्स आउँदैन क्या है ल ल यसमा हेर एमएनई अपन क्या आयो एमएनई अपन एनआर प्लस एमआर यो भयो के केटाकेटी हो करेन्ट यो निकाल्ने टक्कै यो बुझ्नु पर्यो है बुझ्यो अब यसमा डिफ्रेन्ट कन्डिसनमा गएर टाइम वेस्ट गरिराख्नु पर्दैन क्वेसनले दिएको सिचुएसन अनुसार डिल गर्ने हो त्यसलाई तर यहाँ चाहिँ अब तिमीले यसरी चाहिँ बुझ्नु पर्यो फर म्याक्सिमम करेन्ट भाइ पनि यो त एकदम इम्पोर्टेन्ट पोइन्ट पनि हो फर म्याक्सिमम करेन्टको लागि यो एनआर प्लस एमआर फ्याक्टर के हुनुपर्छ भाइ बहिनीहरू मिनिमम अब एमएनई चेन्ज कुरो हुँदैन एमएन भनेको त टोटल नम्बर अफ सेल हो कि होइन टोटल नम्बर अफ सेल्स कति एमएन अब एमएन लाई अब नकाटौ एमएन एज इट इज कन्स्टेन्ट राख अनि इएमएफ पनि इ नै राख तर अब तिमीहरूले यस्ता सेल ल्याउ कि आई म्याक्सिमम बनाउन के मिनिमम हुनु पर्यो आर होइन यस्तो बुझ्न न फर म्याक्सिमम करेन्ट भनेको फर आई म्याक्सिमम आई म्याक्स को लागि अनि एनआर प्लस एमआर मस्ट बी यो के हुनुपर्छ मस्ट बी मिनिमम तिमीलाई एउटा लजिक दिन्छु मैले सुन अब यसलाई मिनिमम कति बेला हुन्छ भने थाहा पाउनलाई एउटा यसै बुझाउ न आर प्लस आर 0 सम्भव छ छैन सर छैन किन दुईटै अब केही न केही सुन न एक्सटर्नल को पनि केही रेजिस्टेन्स छ इन्टरनल को पनि केही रेजिस्टेन्स छ भने आर प्लस आर जोडिएर 0 त आउँदैन नि त नेभर आउँछ र आउँदैन अब तर कति बेला यी दुईटाको भ्यालु मिनिमम हुन सक्ला भन्ने पोइन्टलाई यसरी जाऊ न आर पछि म्याक्सिमम पावर थ्योरममा म बढी बोल्दिन है अहिले ध्यान देऊ यार आर प्लस आर स्क्वायर इक्वल्स टु भाइ बहिनीहरु आर माइनस आर स्क्वायर प्लस 4r इन्टु आर लेख्न पाइन्छ यस सर पाइयो नि हैन हो त्यसपछि सुन फर आर प्लस आर टु बी म्याक्सिमम यो फ्याक्टर म्याक्सिमम हुने याद हान्दै भाइ बहिनीहरु यो फ्याक्टर म्याक्सिमम हुनलाई के सरी मिनिमम हुनलाई यो फ्याक्टर के हुनु पर्छ यो फ्याक्टर के हुनु पर्छ भन्न न 0 पक्का मिनिमम हुनु पर्छ भन्न न पक्का एकछिन 0 छोड्देऊ न तिमीहरु पनि हावै रहिछौ के र यो फ्याक्टर म्याक्सिमम हुनलाई यो फ्याक्टर पनि म्याक्सिमम हुनु पर्छ हैन जोडिन आउने फ्याक्टर यस सर अथवा यो फ्याक्टर मिनिमम हुनलाई यो फ्याक्टर पनि मिनिमम हुनु पर्छ कि पर्दैन फर r plus r to be minimum r minus r must be यो पनि के हुनु पर्छ must be minimum बुझ्यौ मैले भनेको कुरा ल अनि r सुन न r plus r को मिनिमम भ्यालु पो 0 हुन सक्दैन r minus r को हुन सक्ने सबसे मिनिमम भ्यालु कति 0 यो इक्वल भयो भने हैन मिनिमम हुनलाई 0 हुनै पर्यो इक्वल हुनु पर्यो यसको त 0 हुन सक्छ नि त सक्दैन सक्छ सर बुझ्नु मैले भनेको r minus r को मिनिमम भ्यालु कति हुन सक्छ 0 हुन सक्छ हजुर सर ल 0 हुनु पर्छ भने त्यसपछि त्यसको लागि r = r भयो कि भएन भयो सर
यति लजिक दिमागमा सेट गर। अहिले म्याक्सिमम पावर थ्योरममा पनि यही कुरा गर्ने हो। अब फर म्याक्सिमम करेन्ट, अब यसको लागि म्याक्सिमम करेन्टको लागि यहाँ पनि यसरी बुझ न, मस्ट बी मिनिमम। त्यसो भए त्यो मिनिमम हुँदा कति हुनु पर्यो त? एनआर मस्ट बी इक्वल्स टु, देयरफोर एनआर मस्ट बी इक्वल्स टु एमआर। ओके केटाकेटी हो? यो बुझेको बुझेन पहिलो पोइन्ट? बुझ्यो सर। ल अब त्यसो भए आई म्याक्सिमम कति त भाइ पनि याद गर, यही क्वेसन सोध्छ नि र, यो पनि सम्झिने। अब अनि आई म्याक्सिमम इक्वल्स टु एमएनई अपन एनआर प्लस एमआर थियो भने 2एनआर लेख्न पाइयो, एनएन गयो भनेपछि एमई बाई 2आर लेख्न पाइयो होइन भाइ बहिनीहरू? अथवा और एमएनई बाई 2एमआर लेख्न पाइयो होइन? पाइयो भाइ बहिनी? यसबाट एनई बाई 2आर पनि हुन सक्ने भयो। यही भयो म्याक्सिमम करेन्टको भ्याल्यु। ओके ओके सर। ओके सर। ल एकदम याद गर यो पोइन्ट, यहाँबाट इम्पोर्टेन्ट पोइन्ट पनि छ यो, यहाँबाट इम्पोर्टेन्ट पोइन्ट हो भन्ने जानकारी राख। सकिन्छ? यस सर। ल म्याक्सिमम करेन्टको भ्याल्यु यति थाहा पाउनु पर्यो। करेन्ट इन सिरिज र प्यारलेलको केसलाई त सेल्स इन सिरिज, प्यारलेल कम्बिनेसन, सिरिज कम्बिनेसन, मिक्स ग्रुपिङमा यति गर्न सक्यो भने तिमीहरूलाई अब तिमीहरूको जिन्दगी के हुन्छ? अलि तल गर्दिनु भयो? गरेको बुझाइदिनु न फेरि। कुन गरेको यो? हजुर। फर म्याक्सिमम करेन्ट एनआर प्लस एमआर मस्ट बी मिनिमम भन्ने त बुझाउने होइन सर? त्यो मिनिमम हुनलाई एनआर इक्वल्स टु एमआर हुनुपर्छ भन्ने लजिक पनि पायौ? यस सर। अनि त्यो पाएपछि त अरु त म्याथ हो त। बुझेन हौ? कुन सेकेन्ड स्टेप भन्यौ? त्यो बुझिन। आई म्याक्स यस्तो यो भ्यालु म्याक्सिमम हुनलाई यो भ्यालु के हुनु पर्यो भनेको हो क्या भाइ बहिनीहरु? यो त फिक्स छ नि केटाकेटी, यो फिक्स छ। अनि यो भ्यालु म्याक्सिमम हुनलाई यो भ्यालु मिनिमम हुनु परेन त? यस सर। अनि त्यही मिनिममको ठाउँमा चाहिँ हामीले 0 राखे हैन सर? अनि ठ्याक्कै मिनिममको ठाउँमा 0 त गर्न कहाँ पायौ त केटा? एनआर प्लस एमआर पनि 0 कहिले हुन सक्यो? होइन हैन सर, त्यो स्क्वायरको ठाउँमा के त्यो r माइनस r। त्यसपछि बल्ल हो यसको मिनिमम भ्यालु मैले यहाँ लजिक सिकाएँ नि त। अब यसमा यो r प्लस r को मिनिमम भ्यालु कति बेला हुन्छ भन्दा r माइनस r मिनिमम हुन सक्दा हुन्छ नि हैन? यस सर। हो अनि r माइनस r को मिनिमम भ्यालु त 0 हुन सक्यो नि, सकेन? यस सर। सक्यो भने r इक्वल्स टु r भयो कि भने त्यो केसमा त्यस्तै चाहिँ यहाँ पनि एनआर इक्वल्स टु एमआर हुनु पर्यो नि त मिनिमम। यो एनआर प्लस एमआर को भ्यालु मिनिमम आउनलाई त एनआर बराबर एमआर हुनु पर्यो के? कुरो बुझौ? यस सर। कुनै एउटा बढी कुनै एउटा थोरै कम हुने बित्तिकै त्यो मिनिमम हुँदैन के, बढी भइहाल्छ। त्यही भएर एनआर प्लस एनआर जोड्नु भएको हो। यही लजिक निकाल न केटा तिमीहरु पनि। ल याम थप्दै यहाँ एन थपेर गर्दै जाउन उस्तै आउने त हो नि। यहाँ त्यही गरे मैले, कुरो बुझौ? ल अब सोच त तिमीले यति लजिक चाहिँ एनआर मस्ट बी इक्वल्स टु एमआर मिनिमम। एनआर प्लस एमआर को भ्यालु मिनिमम कति बेला हुन्छ भने पनि आफै राखेर पनि हेर्न सक्छौ के। यो यान भनेको रोमा भएकाला 10 वटा छन्, 10 वटा यस्तालाई कति भएका ल 2 ओम भएकाला आफै घरमा यसो लजिक डेभलप गरेर त सुन है त। यसरी बुझ, 10 वटा सेल ल्याउ, कुनै एउटाको इएमए इन्टर्नल रेजिस्टेन्स कति राख? इन्टर्नल रेजिस्टेन्स कति राखौ? 2 राखौ, 2 ओम राख। अनि 10 वटाको एनआर कति भयो? 10 वटाको एनआर 10 वटाको एनआर कति भयो भन त? 20 वटा। 20 ओम आयो नि हैन?
अनि सुन त्यस्ता कतिवटा ब्रान्च बनाऊ यस्ताकै कतिवटा सम्म तल लगाऊ 5 वटा सम्म ल 5 वटा तर r बनाऊ 5r अनि 5r ल 5 वटा 5 20 नै आउनु पर्यो नि यो हैन 20 नै आउनु पर्यो कि परेन यस सर 20 नै आउन 5 इन्टु अनि इच r कति हुनु पर्यो 4 हुनु पर्यो 20 ओम आउने भयो अब यसरी हुनु पर्यो कि एउटै मात्रै सर्किट सेलमा थियो भने त ल एउटै इन्टर्न यो थियो र अनि यसमा ल एउटा मात्रै थियो भने त यसको जति r यसको पनि त्यति नै r भएर त्यो पोसिबल थियो तर यहाँ त के छ भन्दा n नम्बरहरु यसरी राखिएका त्यस्ता m हरु बनाएको हुनाले nr फ्याक्टर र mr फ्याक्टर यो आउने हो भने अब अहिले यति बेला मैले के भने ल यो हुँदा मिनिमम अब तिमीले कुनै एउटाको भ्यालु बढाइदेऊ घटाइदेऊ अहिले तिमीले nr = mr पाउन के भयो nr = mr पाउन n भनेको तिमीले कतिवटा ल्याऊ 10 वटा अनि m भनेको कतिवटा त्यस्ता प्यारलल बनायो 5 वटा यो हुँदा n कति राख्यो स्मल r कति 2 ओम अनि क्यापिटल r कति 4 ओम यो भ्यालु नै यसको यिनीहरुको मिनिमम भ्यालु भयो अब तिमीले कुनै एउटा ल मान स्मल r बढाऊ अथवा क्यापिटल r बढाएर घटाएर हेर के ल स्मल r ला अब तिमीले कति राख ल 3 ओम राख तर क्यापिटल r चाहिँ कति नै रहोस् 4 नै भयो बनाऊ है भनेको डिफरेन्ट पार्यौ भने अब तिम्रो nr कति भयो भाइ बहिनीहरु भन त nr 20 भयो कि भएन के 30 nr 30 भयो कि भएन 30 भयो भयो सर mr कति भयो mr हो त्यसले गर्दा रेजिस्टेन्स जहिले पनि तिमीलाई अब यसरी यो धेरै लामो स्टेपमा गइराख्नु पर्छ त्यति यति माइन्डमा सेट गर त इन्टरनल बराबर म्याक्सिमम यति बुझ त म्याक्सिमम करेन्टको लागि के हुनु पर्यो nr मस्ट बी nr = mr हुनु पर्यो भन्ने पोइन्ट डेभलप गर घरमा आफुलाई मन लाग्यो भने यसै डिफरेन्ट पारेर चेक गर पहिला कुनै nr = mr बनाएर हेर पहिला त्यसपछि अनि भ्यालु चेन्ज गरेर क्याल्कुलेसन तिरेर त्यो पनि गर्न सकिहाल्छ ओके सर एउटा न्यूमेरिकल गराइदिनु न क्लियर हुन्छ यसको न्यूमेरिकलै होइन के कान्छ यसको त थ्योरी हो त यो यसरी दिन्छ तिमीहरुलाई अब तिमीलाई भइसक्यो दिमागमा सेट सर सेट भइसक्यो यसको क्वेशनै के क्वेशन होइन नि त बाबु तिमीलाई त सेन भाइ अब यसरी दिँदाखेरि फर म्याक्सिमम करेन्ट के हुनु पर्यो भन्दा यति डेभलप गरेर के एमा पछि म्याक्सिमम पावर थ्योरममा गराउँछु यसको लागि यही दिन्छ के फर म्याक्सिमम पावर थ्रु द एक्सटर्नल सर्किट व्हाट मस्ट बी करेक्ट r greater than r equals to r धेरै नै इम्पोर्टेन्ट क्वेशन हो के भाइ पनि यो सोधिराख्ने क्वेशन पनि हो r less than r यसरी दिन्छ आन्सर के दिनु पर्यो के तिमीहरुले यो दिनु पर्यो इन्टरनल बराबर एक्सटर्नल सकिन्छ ल यति चाहिँ ध्यान राख है अनि भाइ बहिनी अब हामी यहाँ कुरा गरौँ किर्चोफ्स ल मैले तिमीलाई करेन्ट डिभाइडर रुल गराएको छैन जस्तो लाग्यो हो छैन सर छैन भएको सर किर्चोफ्स ललाई पनि नेक्स्ट क्लास सिकाउँदा पनि भयो पहिला करेन्ट डिभाइडर रुलमा जाउँ न करेन्ट डिभाइडर रुलमा अब करेन्ट डिभाइड हुने भनेको सर्किट जुन छ नि रेजिस्टरलाई सिरिजमा राख्दा हो कि प्यारललमा प्यारललमा एउटा यो R1 रेजिस्टर छ अर्को R2 रेजिस्टर छ R1 र R2 दुईटा रेजिस्टर छन् यसमा तिमीले कति बेला आयो तिम्रो स्वर हो यो I1 यसबाट I2 गयो होला ओके अब तिमीलाई I1 कति भन्ने निकाल्नु पर्यो I1 व्हाट I2 व्हाट यस्तो गर यहाँ पहिला अब सोलुसनमा देखाउँछु यसको एक्रोस हुने पोटेन्शियल र यसको एक्रोस हुने पोटेन्शियल सेम हो भाइ बहिनीहरु यस सर प्यारललमा छन् त्यसै V1 = V2 लेख्न पाइन्छ सर पाइन्छ अनि V1 लाई तिमीले I1 R1 लेख्न पायौ आइएम सर V2 I2 R2 अनि I भनेको टोटल I भनेको I1 + I2 हो कि होइन हो ल I2 लाई रिप्लेस गर अथवा I1 लाई रिप्लेस गरे केही छैन ल I - I1 लेख्न पायो I2 को ठाउँमा सर पाएम I2 को ठाउँमा I - I1 लेख इन्टु R1
अब I1 लाई एकैतिर पार्नु पर्यो क्या I1 R1 अनि यता आउँदा प्लस हुन्छ नि I1 यता R2 है भाइ बहिनीहरु I1 R2 इक्वल्स टु IR2 लेख्न पाइयो अनि I1 इक्वल्स टु IR2 बाइ R1 प्लस R2 लेख्न पाइयो त्यसमा I1 इक्वल्स टु के गर आफ्नै रेजिस्टेन्स का अर्कोको रेजिस्टेन्स अर्कोको other resistance upon total resistance total यो प्यारलल मा हुँदा फेरि इक्विभ्यालेन्ट गरेर गर्ने होइन नि R1 plus R2 जोडिने हो कुरो बुझौ इक्वल्स टु I टोटल करेन्ट कुरो बुझौ यही भाइ करेन्ट डिवाइडर रुल भाइ बिनहरु ओके एकचोटी स्लाइड माथि गरिदिनु न सर एकचोटी फर्स्टबाट स्लाइड हेराइदिनु न सर कति गइसक्यो के बाबु फर्स्टबाट स्लाइड हेराइदिनु न आजको चिन्ता नगर न समय छ त हामीसँग यसको हैन त्यो ठ्याक्कै नेट आर निकालेर पनि गर्दा हुन्छ नि v = i बाट के बाबु v = i अनि नेट आर गरेर पनि गर्दा हुन्छ हैन भित्र नजाऊ न त्यसलाई भोल्टेज डिवाइडर रुल बाबु त्यो है ल स्क्रिनशट शेयर स्क्रिनशट लिए गरिहाल त मैले सुरुदेखि सर सुरुदेखि सेकेन्ड हाफको देखाए हुँदैन र नाइ सर सुरुको देखाउनु भएको थिएन के सर प्लिज ल आज धेरै जना थिए के सर क्यामेरा अफ गर्नु है क्यामेरा अफ गर्नु ल अनि आफै तिमीहरुले देखाउनु सरलाई भन्छौ त अनि सर त्यो सिरिज र प्यारलल कम्बिनेसन कुन म्याक्सिमम हुन्छ करेन्ट कति बेला म्याक्सिमम हुन्छ कुनमा सिरिज र प्यारलल वाला कम्बिनेसन गरेको थियौ नि अब त्यो त यस्तो बाबु त्यहाँनिर म्याक्सिमम करेन्टको लागि इन्टरनल एक्सटर्नल त्यहाँ हेरेर मिलाउ न कुनमा I म्याक्सिमम हुने केसमा अब कि त एउटा फ्याक्टर धेरै हुनु पर्यो n नम्बर जति धेरै सेल कनेक्सन गर्न सके I डाइरेक्टली प्रोपोर्शनल टु n आएको थियो नि एउटा हो सर हो त्यही अनुसार म्याक्सिमम करेन्टको कुरा आउने थियो नि प्र्याक्टिकल युटिलिटी तल जाऊ यस सर तिमीले क्वेशन अब प्र्याक्टिस गर्न लाग सुन न क्वेशन प्र्याक्टिस गर्न लाग कुनै पनि क्वेशन तिमीहरुको सल्भ नहुने हुँदैन के मैले त्यसरी नै दिइराछु यहाँ कन्टेन्ट है यस सर निस्किदा हुने हो अब खोइ त देखाउँदै ठिक आउने होला पहिले लेखिसकेका छौ भने त निस्के पनि भयो ब्रेकमा थ्यांक यू सर लेखिसकेको छु थ्यांक यू सर हुन्छ बाइ बाइ भाइ बहिनीहरु सी यू टुमारो जाडो छ सर थ्यांक यू सर पानी परिरहेछ सर पानी पनि परिरहेछ सर पुरै आज सिरा परिरहेछ तिमीलाई थाहा छ होला हैन आज घाम पनि उदाएको छैन सर तर पुरो लागेको छ मौसम सर हजुर नेममा हो कि घरमै देखियो सर हजुर पनि घरमै हो कि आज होइन म कहाँ घरमा आउनु म त नेम आइसकेको छु और म्युट गरिदिनु सबलाई सर ठिक छ गरौँ न हल्ला गरौँ एकछिनलाई छोड्दिए छुट तल जामा चाहिँ भयो यस सर सर हजुरले सबै पढाउने हो यो इलेक्ट्रिसिटी म्याग्नेटिजम मजा आएन भने पढाइदिन्न के हैन सर पढाउनु सर हजुरले नि पढाउनु के सबै इलेक्ट्रिसिटी म्याग्नेटिजम इलेक्ट्रोस्ट्याटिक सबै इलेक्ट्रोस्ट्याटिक्स पनि छ हजुर भन्दा राम्रो कसले पढाउँछ र हजुरको सर नोट पनि काफी छ के एक्सरसाइज पनि बनाउनु पर्दैन सबै प्र्याक्टिस हजुरले पढाएछ यस्तो सजिलो लाग्यो फिजिक्स त्यही भएर म सबै पढाउँछु बाबु यही मात्रै भन्ने छ सर इलेक्ट्रिसिटी र इलेक्ट्रोस्ट्याटिक को हजुर नै पढाउनु सर तर यो पुरै पढाइदिनु ल सर बिचमा नछोड्नु होला हेलो लाइन सर अस्ति इलेक्ट्रोस्ट्याटिक सुरु गर्नु भएको त एक दिन क्लास गरेर छोड्दिनु भयो तिम्रो मर्ज भयो नि त तर हामीहरुको धेरै नै सिलेबस बाँकी छ भाइ त के त्यही पनि मर्ज गर्यो त्यही त अब गर्दै जाऊ न यो पढ्दै जाऊ के यसकै बडी छ अहिले बाँकी
सर हाम्रो बाँकी रहेको अप्टिक्स पछि पढ्ने हो। पहिला एउटामा CM1 मा सकाएको छु है। हजुर तिमीहरूलाई अब यो सकियोस् न अनि त्यसपछि भयो भइरहेछ सर। यस सर भइसक्यो। इलेक्ट्रोन moves from lower potential to higher बाबु। इलेक्ट्रोन मुभ भने कसले परबिनले सोध्दैछु यहाँ हो। इलेक्ट्रोन जहिले पनि लोअर पोटेन्शियल इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्डको अपोजिट तिर मुभ गर्छ बाबु भने त तपाईँ इलेक्ट्रिक फिल्ड। हजुर सर यो डेन्सिटी बढाउँदाखेरि रेजिस्टेन्स सर डेन्सिटी बढ्दाखेरि के हैन भन्न न भन्दा भन्दै कट्यो क्या तिमीलाई। सर हजुरले यसमा त्यो NN काटेर फेरि MNE कसरी लेख्नु भयो? रेजिस्टेन्स घट्ने के लेखेको भन्यो रे? त्यो NN काटेर फेरि MNE लेख्नु भएछ नि माथिको स्लाइडमा। ए कहाँ यस्तो अब यो याम त एलसीमा आएन र अनि जम्प गरे त जाँदैन। के भन्दा तलको स्लाइडमा के कुनमा भन त? करेन्ट म्याक्सिमम लेख्नु भएछ नि त्यसमा NN काट्नु भएछ नि। अनि NR = MR भएपछि MNE अनि NR को ठाउँमा पनि MR को लागि MR को ठाउँमा NR राख्दिएपछि 2NR भयो NN कटेन त। ए हस् हस् सब्स्टिट्युसन हो के भ्यालुको म्याथ है। ल हुन्छ भाइ पनि परबिनले सोध्दै थियो नि इलेक्ट्रोन यस्तो हुन्छ बाबु। परबिन यही छौ त्यहाँ मेसेज लेखिरहेको छु कसले हो यही छौ कि छैन भन्नु गइसक्यो भए त के बुझाउनु पर्यो हैन भन्नु न सर के हुँदैन यस्तो उसले के भन्छ इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्डको डाइरेक्सन जहिले पनि पोजिटिभ टु नेगेटिभ हो कि होइन थाहा छ नि? यस सर हो। अनि पोटेन्शियल स्केलर कि भेक्टर? भेक्टर। पोटेन्शियल स्केलर पोजिटिभ पोटेन्शियल भनेको हायर पोटेन्शियल हो नेगेटिभ पोटेन्शियल भनेको लोअर पोटेन्शियल हो। ल माने यहाँ 100 भोल्ट छ भने यता 50 भोल्ट होला यहाँ 10 भोल्ट होला यता अब -10 भोल्ट होला -20 भोल्ट होला। जति अगा इलेक्ट्रिक जति यता गयो पोटेन्शियल के भयो घट्दै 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 गइरहेछ। तर इलेक्ट्रोन यहाँ राख्यो भने त मैले सिकाएको थिएँ त तिमीलाई इलेक्ट्रोन त यसको अपोजिट तिर मुभ गर्छ भने अब इलेक्ट्रोन मुभ्स फ्रम हायर पोटेन्शियल टु लोअर कि लोअर पोटेन्शियल टु हायर लोअर टु हायर लोअर टु हायर। ओके ल बाइ बाइ। CM5 को वेब अप्टिक्स पुगिसक्यो त? 1 को भइसकेको छ 5 को भएको छैन। थ्यांक यू सो मच सर। थ्यांक यू सो मच बाइ सर। बाइ। Bye sir. Have a good day sir.